स्वतन्त्रता चाहिँ के होला भने जस्तै अहिले सरकारको मान्छेले मर्यादित हुनुपर्यो सबै भन्छ नि, त्योसँग जोडिएको छ है। मर्यादा चाहिँ कसले निर्धारण गर्ने? सरकारको काम चाहिँ मर्यादा पालक हो कि होइन? मर्यादा मेरो विचारमा चाहिँ सुसभ्य सुसंस्कृत समाजले आफ्नो मर्यादा आफै निर्धारण गर्छ। किनभने समाज खुला, हामीले कल्पना गरेको परिकल्पना गरेको समाज चाहिँ खुला समाज हो। खुला समाजमा विभिन्न तह तबका हुन्छन्, विभिन्न संस्था हुन्छन्, विभिन्न नजिर हुन्छ, प्रक्रिया हुन्छ। समाज बढ्ने विघटन हुने, समाजको अगाडि बढ्ने बाटोहरू हुन्छ। यसलाई बाटो देखाउने अगुवाहरू हुन्छ, शिक्षकहरू हुन्छ, जान्ने मान्छेहरू हुन्छ, कलाकार हुन्छन्। अनि उसले एउटा विवेक एउटा निर्धारण गरेको हुन्छ समाजले, अनि त्यहाँ मर्यादा आफ्नो आफै निर्धारण हुन्छ। त्यसमा सरकारको हामीले चाहिँ भूमिका खोज्यौँ भने त्यो सरकार एकदमै बलियो, सरकारको पकड बलियो। अनि अभ्यन्तरमा गएर सरकारले हरेक व्यक्तिलाई शासन गर्ने हुन्छ, सेवा गर्ने हुँदैन। त्यसकारण मर्यादा निर्धारण गर्ने सरकारले हो भन्ने हिसाबमा अहिले जुन अगाडि बढिरहेको थियो यो विधेयक अगाडि आयो, त्यो आफैमा अवधारणा नै गलत छ एउटा। अर्को चाहिँ अभिव्यक्ति स्वतन्त्रताको सीमा होइन छ कि छैन भन्ने कुरा चाहिँ मर्यादासँग जोडिएको मात्रै होइन, यो विधानसँग पनि जोडिएको छ होइन। विधानसँग कसरी जोडियो भने नामै यसो अभिव्यक्ति स्वतन्त्रता। कसको अभिव्यक्ति स्वतन्त्रता? जस्तै हामीले राष्ट्रपतिको अभिव्यक्ति स्वतन्त्रता, प्रधानमन्त्रीको, प्रधान सेनापतिको भनेको छैनौँ नि, यो जनताको अभिव्यक्ति स्वतन्त्रताको कुरा हो होइन। अनि यो अभिव्यक्ति स्वतन्त्रता कसरी आएको छ भने जस्तै अहिलेको राजनीतिक व्यवस्था भनेको लोकतान्त्रिक हो। लोकतन्त्रमा या अहिलेको जुन लोकतान्त्रिक राज्य व्यवस्था छ त्यसमा अभिव्यक्ति स्वतन्त्रता चाहिँ के हो भने कसरी हो भने अविभाज्य हो, अनन्यासित छ। यो लोकतन्त्र टिक्ने नै अभिव्यक्ति स्वतन्त्रतामा हो, नत्र टिक्दैन फेरि, यो यही रूपमा रहँदैन। त्यही भएर जनताको अभिव्यक्ति स्वतन्त्रतामा टिक्ने अब राज्य व्यवस्था अहिलेको लोकतान्त्रिक राज्य व्यवस्था। त्यसकारण अभिव्यक्ति स्वतन्त्रता चाहिँ जनतालाई पूर्ण रूपमा सुसज्जित गर्ने भनिएको हो क्या, एउटा कुरा। यो दोस्रो कुरा। तेस्रो कुरा के हो भने जस्तै अभिव्यक्ति स्वतन्त्रताले नागरिक सुसज्जित भयो भने के भयो भने नागरिक चाहिँ निर्धक्क भयो। किनभने उसले बोल्न पाउने भयो नि त, सोच्न पनि पाउने भयो। अब मैले त अब कस्तो यो विधेयकहरू ल्याउने यो अहिलेको प्रावधानहरूले चाहिँ के गर्छ भने उसलाई सोच्नमा पनि सीमा निर्धारण गरिदिन्छ। पहिला सेल्फ सेन्सरसिप भनेको थियो, आत्मनियन्त्रण भनेको थियो। यसले बढावा दिने संस्कृति भनेको संस्कृति होइन, त्यो विकृति हो। त्यो चाहिँ आत्मनियन्त्रण गर है नागरिक, तिमी चाहिँ जे पनि बोल्न पाउँदैनौ, जे पनि सोच्न पाउँदैनौ भन्नेतिर त्यो दिशातर्फ यसले उन्मुख गराउन खोजेको छ। त्यसकारण यो लोकतन्त्र जसले अभिव्यक्ति स्वतन्त्रतालाई अविभाज्य मानेको छ त्यसले नागरिकलाई निर्धक्क, निडर, त्यस्तो खालको निडर नागरिकको परिकल्पना गरेको होइन। अनि त्यो निडर हुन्छ, निर्धक्क हुन्छ, भयरहित हुन्छ। अनि त्यो चाहिँ यस्तो त्यो हाम्रो राजनीतिक व्यवस्थालाई यस्तो ऊर्जा दिन्छ त्यसले, किनभने ऊ निर्भय छ नि त। अनि उसले दिने ऊर्जाबाट यो राजनीतिक व्यवस्था लाभान्वित हुन्छ। त्यसकारण यो राजनीतिक व्यवस्था चलाउने, सञ्चालित गर्ने, यसलाई परिचालित गर्ने, यसलाई एकदम सभ्य तरिकाले अगाडि बढाउने भनेको चाहिँ त्यो नागरिकबाट सेवा लिने हो होइन। त्यसकारण नागरिक चाहिँ पुरै स्वतन्त्र नागरिक यसले परिकल्पना गरे हो। त्यो स्वतन्त्र नागरिक निर्धारण गर्ने चाहिँ उसलाई दिएको हक अधिकारबाट होइन। अभिव्यक्ति स्वतन्त्रता भनेको उसको हकको कुरा हो। त्यही भएर हकमा सीमा लाउने कि नलाउने भन्ने कुरा चाहिँ त्यो बाध्य कहाँबाट आउँछ भन्दाखेरि सोचाइबाट आउँछ। कसको सोचाइबाट आउँछ? सरकारको सोचाइबाट। त्यो सोचाइ आफैमा, किनभने ऊ अहिले सत्तामा पुग्यो त्यसकारण उसलाई अहिले सोचाइ आयो कि मलाई यहाँ अहिले काम गर्नु अप्ठ्यारो भइरहेको छ, किनभने यसले अहिले बढी बोलिरहेको छ, बढी बोल्नेलाई अलिकति कम बोल्न दिउँ भनेर आएको कुरा हो। त्यसकारण त्यसमा सीमाको कुरा, मर्यादाको कुरा, त्यसको नियत हामीले अहिले प्रश्न गर्ने हो। प्रमुख कुरा चाहिँ के हो? सामाजिक सञ्जाल भनेको के हो होइन। जस्तै मसँग अहिले मेरो हातमा मोबाइल छ, सबैसँग सरकारी आँकडा नै हेर्ने हो भने
90 लाखभन्दा बढी फेसबुक चलाउँछन्, 60 लाखभन्दा बढी ट्विटर चलाउँछन्, 40-50 कति हो होइन युट्युबै छ, इन्स्टाग्राम पनि। भनेको अब त्यो विकास त हामी रोक्न सक्दैनौँ नि त। कि त्यो रोक्ने दिशातिर कि सरकारको नियत त्यो छ रोक्ने, त्यो विकास हुनु त हावापानी रोक्ने, हावापानी प्रतिकूल के राजनीतिक परिकल्पना गर्न सकिन्छ। त्यो हावापानी हो होइन। त्यो प्राविधिक विकासले अहिले हामीलाई चाहिँ यस्तो सुसज्जित गरेको छ, त्योबाट चाहिँ हामी बाहिर जान सक्दैनौँ। र सामाजिक सञ्जाल भनेको फेरि के हो भने त्यसको बुझाइमै सरकारको र हामीले बुझाइमै हाम्रो तर्क वितर्क अलिक संवाद गर्नु पर्यो होइन। सामाजिक सञ्जाल भनेको के हो भने बाटो हो। जस्तै म यहाँ आउँदा हिँडेर आएँ नि त, बाटो कति साँघुरो छ मलाई थाहा छ नि त। किनभने हरेक मिनट हरेक ठाउँमा म नठोकिएको शरीरको कुनै अङ्ग छैन नि त होइन। सरकार हाम्रो विकास त त्यस्तो छ नि त। त्यसैलाई विकास भनेको छु नि, जहाँ हिँड्ने फराकिलो बाटो छैन। मलाई एउटा नागरिकको रूपमा स्वस्थ सक्रिय जीवन बिताउनलाई यो सहरमा जसरी फराकिलो बाटो चाहिन्छ नि त्यस्तै हो सामाजिक सञ्जाल। सामाजिक सञ्जाल भनेको बाटो हो। मलाई फराकिलो बाटो चाहिन्छ, म हिँड्न दौड्न उफ्न सकौँ। म त्यस्तो लोकतान्त्रिक व्यवस्थाको सङ्घर्ष गरेर आएको व्यक्ति हुँ, या सङ्घर्ष गरेकोमा म प्रशंसित छु, दङ्ग छु। म त्यस्तो नागरिक भएकोमा म गर्व गर्छु कि मलाई दौडिने हुर्किने कुनै पनि सपना देख्नलाई बन्देज हुँदैन। म त्यस्तो हिँड्न उफ्रिन सक्छु बाटोमा। त्यस्तै हो सामाजिक सञ्जाल भनेको होइन। अनि मलाई केही गरी सामाजिक सञ्जालमा तपाईँले चाहिँ या हिँड्ने बाटोमा अवरोध गर्नुभयो भने म चिच्याउँछु, लडखडाउँछु। म त्यहाँबाट बिबिन्डेर हिँड्नुपर्ने हुन्छ। म कि रन्थनिन्छु कि बस्छु होइन, कि म सङ्घर्ष गर्छु। यो प्रश्न चाहिँ के हो भने सङ्घर्ष गर्ने कि बस्ने भन्ने कुरा हो। सामाजिक सञ्जालको बुझाइले अहिले सरकारको जुन निष्कर्ष भयो यो, त्यसले अहिले ल्याएको सङ्घर्ष चाहिँ या घर्षण भनौँ न, त्यो चाहिँ एउटा कुरा। अर्को कुरा, सामाजिक सञ्जालको कानुन नै किन ल्याइयो भन्ने कुरा हो। जस्तै केही राम्रो पक्षहरू होला नि, केही कुरालाई कानुनले प्रबन्ध गर्नुपर्ने होला। जस्तै कानुनको लागि के को लागि बनाइन्छ भने संविधानले भनेको हक अधिकार या त्यसमा गरिएको व्यवस्थाहरू नागरिकसम्म पुग्छ कि पुग्दैन पुर्याउनलाई भर्याङ हालेको हो क्या। संविधानको लाभ हुन्छ नि, एउटा सुन्तला फल्यो, बोट अग्लो छ, संविधान भनेको त सुन्तलाको बोट हो, अग्लो छ। मैले सानो मैले हान्छु, के भन्छ त्यसलाई, झटारो हान्ने, लड ताने, कुनै ठुलो रुखमा भुइँगटर टिप्नु छ भने भर्याङ हाल्ने, त्यो भर्याङ हो, फल टिप्ने। कानुन भने त्यो फलको लागि हो। अब यो चाहिँ के भयो भने ठ्याक्कै अवरोध गर्ने हिसाबले चाहिँ संविधानको फल मलाई टिप्न नदिनलाई अवरोध गर्ने हिसाबले यो यसले प्रत्यक्ष रूपमा दुईवटा असर गर्छ। एउटा चाहिँ के गर्यो भने जस्तै सरकारको मान्छेले हामीले सोध्छौँ नि, अन्याय भने त अदालत भयो हाले नि भन्छ नि। अदालत पुर्याउने काम सरकारको हो। जनतालाई अदालत धाउ भन्ने, आदेश दिने, अदालत जानुपर्ने अवस्था किन कल्पना गरिन्छ होइन। त्यो अवधारणा आफैमा प्रश्नयुक्त छ, संशयपूर्ण छ होइन। के गर्यो भने उसको त्यो मकसदै के छ भने सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि तपाईँ होसियार हुनु चाहिँ भनेर तर्साउनेको एउटा हद के गर्यो भने 5 वर्ष कैद, 15 लाख जरिवाना या दुइटै। के लेख्दा के निरन्तर लेखेमा, आक्रमण गरेमा, आलोचना गरेमा, जेथाभाइ भनेमा होइन भनेको त्यो त व्याख्याको कुरा भयो नि त। भनेको त्यही त भनेको कसले निर्धारण गर्छ त तपाईँले यस्तो बोलेमा, यस्तो लेखेमा, यस्तो कुरो चाहिँ अभिव्यक्त गरेमा तपाईँलाई 5 वर्ष कैद, 15 लाख जरिवाना र दुवै सजाय हुनसक्छ या दुवै हुनसक्छ भन्ने निर्धारण त्यो किटान कसले गर्छ भन्दा सरकारले गठन गर्ने एउटा चाहिँ अदालतले गर्छ। त्यो अदालत भन्ने नाम मात्रै हो, त्यो सरकारी संयन्त्र हो, सरकारी अड्डा हो। एउटा न्यायाधीश सरह, जिल्ला न्यायाधीश सरह, यो दुईजना अरू सरकारको नियुक्ति हो। सरकारको संयन्त्रले भन्छ भोलि कि तपाईँले लेखेको मिलेन, अभिव्यक्ति तपाईँको चाहिँ राम्रो भएन, तपाईँले अपराध गर्नुभयो भन्छ, उसले सजाय दिन्छ भनेपछि त तर्साउने नियतले आयो होइन। एउटा यो होल सोचाइमै जनतालाई जो अभिव्यक्त गर्न, यो जनताले अभिव्यक्त गरोस् है, जनता प्रकट होस्, मुखर होस् भन्ने सोच्न पर्ने सरकारले उल्टै त प्रकट नभयो, तँलाई चाहिँ
भोलि गाह्रो छ भनेर भन्ने एउटा सोझाइ तोक्ने। अर्को सोझाइ कहाँबाट आउने भन्दाखेरि त्यो एउटा सरकारले गठन गरेको आदेश मार्फत आउने, दुईटा कुरा। तेस्रो कुरा के भयो भने यसले के गर्यो भने अब कहाँ जस्तै मैले जुन सामाजिक सञ्जालहरू प्रयोग गर्छु, जुन सेवा इन्टरनेट सेवा प्रोभाइड गर्छ त्यसको चाहिँ सर्भिस प्रोभाइडर जुन हुन्छ व्यवसायी, उसलाई पनि जवाफदेही बनाउने नियत आयो भनेपछि त्यो के भने त्यो व्यवसाय गर्ने मान्छे त हामी जस्तो निर्धक्क भएर बोलेर सङ्घर्ष सडकमा त आउँदैन। ऊ त उसको व्यापारको कुरा छ, उसलाई सरकारले जवाफदेही बनाउन खोज्यो भनेपछि त उसले सम्झौता गर्न सक्छ। त्यस कारण के छ भने मलाई मात्रै होइन, मलाई सेवा प्रदान गर्ने, मलाई जुन हावा अक्सिजन प्रदान गर्ने जुन व्यवसाय छ त्यसलाई पनि उसले चाहिँ के गर्यो भने आफूसँग जवाफदेही बनाउन लायो। किनभने तिमीले दिएको सेवाबाट के व्यवहार भयो त्यो चाहिँ तिमीलाई म जवाफदेही बनाउँछु भन्ने बित्तिकै उसको व्यवसाय कुण्ठित हुने अवस्था हुँदाखेरि यसले यो प्रबन्ध राखिएको हुनाले मलाई के लाग्छ भने योभन्दा अरू पनि कुरा छन्, तर मलाई मुख्य रूपमा लागेको यो 2-3टा अवस्थाले के गर्छ भने यो विधेयकको मेन मकसद नै अभिव्यक्ति स्वतन्त्रता जुन संविधान प्रदत्त मेरो हक हो त्यसमा कुण्ठित गर्ने नियत प्रष्ट छ। फोहोर कसले देख्यो भन्दा सरकारले देख्यो, किनभने उसले सत्तामा छ, उसलाई चाहिँ अरूले गरेको आलोचना उसलाई सही छैन, ऊ सहन नसक्ने अवस्था छ, सहन शक्ति गुमाएको अवस्था भयो क्या। जस्तै मैले यहाँ हिजो रातिको एउटा ट्विट गरेँ, मध्यरातमा छ यो जेएनयूमा भएको आक्रमण, भिजिलान्ती आक्रमण भनेर लेखेँ, त्यो विरुद्ध मलाई नै यहाँ कति आलोचना आयो नि, आक्रमणै छ, निन्दा नै छ, भर्सना नै छ, यस्तो नगरिदिए हुन्थ्यो भन्ने म पनि सोच्छु नि होइन। मलाई मान्छेहरूलाई बिहेभियर सिकाउनु पऱ्यो भन्ने मलाई पनि लाग्दो होला नि त, यो त भएन, यस्तो के हो मलाई जे पनि लेख्ने भनेर भनौँला नि त। तर के भने बाटो हिँड्दाखेरि मैले सहनु पर्यो, मैले सार्वजनिक खपतको लागि सार्वजनिक रूपमा केही भनेको छु भने सार्वजनिक रूपमा मलाई चाहिँ गरिएको खण्डनहरू प्रतिक्रियाहरू निन्दा नै किन नहोस्, मलाई गरेकोमा त ठिकै छ, म पढ्छु भने म हेर्छु भने म पढ्छु, म देख्छु होइन। त्यो चाहिँ के भने त्यो आयो। अब के छ भने कुरा तपाईँले चाहिँ कस्तो भने सरकार संविधानले केही कुरा शब्दहरू लेखेको छ, जस्तै यस्तो कुराहरू चाहिँ भरसक अलिकति प्रकट सार्वजनिक रूपमा नगरिएको होस् भन्ने केही शब्दहरू छ होइन। त्यो शब्दहरूलाई त संविधानले नै निषेध गरिएको कुराहरू छन्। जस्तै संसदमा पनि के हुन्छ भने कहिले शब्द डिलिट गरिदिन्छ सभामुखको रुलिङले होइन, डिलिट गर्नु पर्ने के हो अर्को कुरा, तर पनि के भने उसले मर्यादाको खातिर केही शब्दहरू चाहिँ त्यहाँबाट हिस्ट्रीबाट त्यो इतिहासबाट मेटिदिन्छ होइन। केही अबाध कुराहरू त्यो चाहिँ के भने तपाईँलाई जस्तै नकारात्मक भनेको पनि एउटा सोचको कुरा हो, तपाईँलाई पनि थाहा हुनु पऱ्यो तपाईँको सोचाइप्रति अरूले नकारात्मक दृष्टिकोणले या आलोचनात्मक दृष्टिकोणले धेरै खण्डन गर्न खोजिरहेको छ भने त्यो तपाईँलाई लाभै हो, ज्ञान नै हो। त्यो भएर त्यसलाई नकारात्मक हो, त्यसलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो जुन फराकिलो परिपाटीको हामीले कल्पना गरेर हिँड्न खोजिरहेको छौँ त्योसँग मेल खाँदैन। अर्को चाहिँ के छ भने आफूलाई मन नपर्ने अवधारणा हुन्छ नि, आफूलाई मन नपर्ने कुरा चाहिँ नकारात्मक हो भन्ने होइन, नकारात्मक कुरा चाहिँ आउनै नदिने, निषेध गर्ने, त्यो चाहिँ एउटा चाहिँ प्रवृत्ति एकदम व्याप्त छ होइन। त्यो चाहिँ हामी धेरै त्यसबाट त्रसित हुनुपर्ने। त्यो त्रासले यत्रो ठुलो विकास, यत्रो ठुलो सुविधा छ नि सामाजिक सञ्जालको, त्यो प्रति हामीले चाहिँ त्यसको दायरा चाहिँ कुण्ठित गर्नु भएन। केही कुराहरू चाहिँ त्यसका अलिकति खराबीको पाटोहरू छन् भने तपाईँको यति बृहत त्यसको चाहिँ उपलब्धिहरू, त्यसको सुविधाहरू तपाईँले चाहिँ त्यसलाई चाहिँ खण्डित गर्ने हिसाबले अगाडि बढ्नु। मलाई के लाग्छ भने जस्तै यो सरकार यिनै राजनीतिक नेताहरू नभएर अर्को सरकार अर्को राजनीतिक नेताहरू भएको भए पनि सायद धेरै फरक पर्दैन होला। किनभने अहिले के छ भने जस्तै पहिला चाहिँ यो पत्रिकामा के छापियो या बेलुका टिभीको बुलेटिनमा के आयो भन्नेसँग हुन्थ्यो, अब अहिले त्यो छैन, छिनछिनमा के आइरहेछ भन्ने कुरा हो। अब छिनछिनमा के छ भने
यसो पल्टाउने बित्तिकै यसो गर्यो प्रधानमन्त्री मन्त्री जसलाई पनि रिस उठ्ने कुरा हुन्छ अनि पुरै आत्तिने स्वभाव विकास भयो। त्यसले गर्दाखेरि यो प्रविधिले गर्दाखेरि उनीहरूलाई के भयो त्यो माथि पढ्नलाई भने अनि यो त अलिकति डरमग्दो कुरा भयो, यो त भएन, यति उत्तौलो हुनु दिनु भएन भन्ने त्यो चाहिँ भावना जागृत भएर आयो। त्यो भएर सोझाइ हालौँ, त्यसो गर्न मिल्छ, मर्यादित हुनुपर्छ पर्दैन है भन्ने त्यो ऊ चाहिँ विकास भएर आयो। त्यो कारण यसले दिएको हो होइन। मुगुको कुनै गाउँको स्याउ चाहिएको थियो, त्यहाँको एउटा साथीले त्यहाँ ट्विट गरेको थियो त्यो स्याउ यहाँ उपलब्ध छ भनेर। मलाई जाजरकोटबाट प्राप्त हुने एउटा महको सूचना भर्खर मैले पाएँ होइन। त्यो सिसाको बोतलमा पाइने महको जानकारी मैले पाएँ। हिजो जस्तै जिएनयूमा राति आक्रमण भयो, एउटा त्यहाँ आफ्नो बाआमा या आफ्नो अभिभावकभित्र होस्टेलभित्र हुन्छ नि, त्यहाँ उनीहरूको क्वार्टरभित्र हुनुहुन्छ, ल न त्यहाँ त्यत्रो ठुलो चाहिँ आक्रमण भयो, तपाईँहरू चाहिँ गइदिनुहोस् न प्लिज, त्यो जिएनयूको गेटमा जनप्रदर्शनमा गइदिनुहोस्, तपाईँहरू प्रेसलाई थाहा दिनुहोस्, प्रहरीलाई उ गरौँ भनेर आवाज गरौँ भन्ने आह्वानले कति धेरै सहयोग भयो। त्यही भएर यो त हामीले छिनछिनमा देख्छौँ, यसो कति सकारात्मक कुराहरू छ नि त होइन। मान्छे कति सम्पर्कमा बाँधियो, सोधखोज कति धेरै भइसक्यो होइन एकअर्काको। त्यसै केही खराबीको कुरा त छँदैछन्, त्यो आइहाल्छ। जति बाटो हिँड्दाखेरि पनि त लडिन्छ पढिन्छ, ठेस लाग्छ होइन। त्यो स्वाभाविक भने एकपल्ट ठेस लागेपछि फेरि म अर्को कतिपल्ट दैनिक म सामाजिक सञ्जालमा मलाई कम ठेस लाग्ला र अहिले त्यो नभने अब हुन्छ नि त्यो शब्द अब डिलिट गर्न मिल्दैन ट्विटरमा भन्ने त हुन्छ नि त। जस्तै मैले त्यो अस्ति साथी भेट्दाखेरि त्यो साथीलाई मैले त्यसरी छुचो रूपमा नभर्नेको भए हुन्थ्यो भन्छु नि त, त्यो स्वाभाविक रूपमा हो होइन। त्यही भएर यसका जुन बृहत समाज जसरी बृहत लाभान्वित छ यो माध्यमबाट, त्यो कुराको खातिर एकदमै थोरै न्यूनतम रौचिरा कुरा मात्रै अगाडि सारेर यसको लाभहरूलाई निषेध गर्नेतिर अगाडि बढायो। म चाहिँ त्यसरी सरकारको नियतमै प्रश्न गर्ने हिसाबले राजनीति टिप्पणी गर्न सक्दिनँ। अहिले चाहिँ मलाई मुख्य रूपमा प्रेससँग जोडिएको केही कानुनहरू र अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको केही कानुनहरूको सन्दर्भमा चाहिँ मलाई गहिरोसँग परेको असरबाट मैले प्रतिक्रिया दिइरहेको हो होइन। तर अब प्रेस र मानव के अरे अभिव्यक्ति स्वतन्त्रताभन्दा अलिकति बाहिर पनि जस्तै मानव अधिकार आयोगलाई नै अलिकति कुण्ठित गर्ने एउटा कानुन त्यो पनि प्रस्तावित छ, विधेयकै छ, त्यो विरुद्ध प्रतिक्रियाहरू उठेकै छ। कस्तो हुन्छ भने सरकारले कानुनहरू ल्याउँछ, कानुनहरूले ल्याउनु पायो, संशोधन राख्नु पऱ्यो। तर आजको नेपालको आजको हाम्रो सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण प्रश्न मलाई के लागिरहेको छ भने जस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता असङ्गठित छन्। यो बिचमा 2-4 वर्षमा कतिजना सामाजिक प्रयोगकर्ता सामाजिक सञ्जालमा के लेखे बाबत जेलमै छन्, जेलमा पर्ने अवस्था छ, परेका पनि छन् होइन। कति जानेर कति नजानेर, कति कानुनको दुरुपयोगबाट होइन, सरकारले बढी अब इच्छाको व्यक्तिलाई ल्याएर फसाएको त्यस्तो खालको। तर के भने के छ अवस्था भन्ने कुरा हामी धेरै बेखबर छौँ। जस्तै पत्रकारहरूलाई के पऱ्यो भने त पत्रकार महासङ्घ छ, संस्थाहरू छन्, उसको कुनै सञ्जाल छ। तर यो सामाजिक सञ्जाल प्रयोगकर्ता चाहिँ असङ्गठित भएको हुनाले सामाजिक प्रयोगकर्तालाई सरकारको व्यवहार कस्तो छ भन्नेमा चाहिँ हामीलाई यथेष्ट जानकारीहरू छैन होइन। त्यो भएर त्यो असङ्गठित व्यक्तिहरूको तर्फबाट पनि काम गर्नुपर्ने जो कुनै न कुनै पहल कदमी हुनुपर्ने चाहिँ देख्छु एउटा। अर्को चाहिँ के भयो भने आजको हाम्रो दिनमा चाहिँ संसदको ठुलो भूमिका हो होइन। अब जसको नामै विधायक हो, उनको काम चाहिँ विधि विधान सरकारले प्रस्तुत गरेको विधेयकहरू हेर्ने हो होइन, त्यसको दफावार छलफल गर्ने हो समितिमा या संसदमा। त्यो चाहिँ हाम्रो संसदले चाहिँ त्यति खालको परिपक्व व्यवहार हाम्रो गरिरहेको छ। एक त तल्लो सदन जुन जनताबाट प्रत्यक्ष निर्वाचित हुने आउने छ र राष्ट्रिय माथिल्लो सदन राष्ट्रिय सभा, त्यो दुइटै झालेमाले भयो होइन। राष्ट्रिय सभालाई परिपक्व एउटा ज्येष्ठ नागरिकहरूको, प्रबुद्ध देशको ख्यातिप्राप्त व्यक्तिहरूको, विभिन्न विधामा चाहिँ पारङ्गत व्यक्तिहरू जसले चाहिँ
तल्लो सदनमा जुन जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएका छन् उनीहरूले जनमत ख्याल गर्दा नगर्दा एउटा तापक्रमबाट चाहिँ एउटा विधेयक पारित गरिदिएको हुन सक्छन्। अनि माथिल्लो सदनले चाहिँ अलिकति परिपक्वता भयो त्यस्तो पारित भएर आएको विधेयकहरूलाई हत्तपत्त माथि राष्ट्रपतिमा पुर्याउनु भन्दा या सदनबाट पारित गर्नुभन्दा पहिला आखिरै एकपल्ट एक झमट राम्रोसँग हेर्ने भन्ने थलोको कारण नै माथिल्लो सदन चाहिएको, नत्र माथिल्लो सदन नत्र मुलुकको व्यवहार मात्रै भयो। आजको दिनमा माथिल्लो सदनमा जस्तो मनोनित गर्ने प्रक्रिया छ, जसरी चाहिँ निर्वाचित गरिरहेको छौँ, त्यो नै यो अहिलेको संसदीय व्यवस्थाको सबभन्दा या यो संविधानको सबभन्दा ठुलो त्यसले चाहिँ घाटा पारिरहेको छ होइन। व्यवस्थालाई चाहिँ त्यसले लाभ हुनबाट चाहिँ वञ्चित गरिरहेको छ। त्यस कारण अहिले आज मलाई के लाग्छ भने सरकारले एकपछि अर्को ल्याएको विधेयकहरू परीक्षण सही रूपमा संसदबाट नहुँदाखेरि होइन अल्टिमेटली अन्ततोगत के भयो भने सरकारको नियतमै हामी प्रश्न पनि तपाईँले नै गर्नुभयो प्रश्न हो कि त यो सरकारको के हो नियत, स्वेच्छाचार बढाउने हो, गर्न खोजेको हो भन्नेतिर गयो। त्यस कारण म सरकारलाई सोझै नियतमा अहिले प्रश्न गरिदिइहाल्दिनँ, तर यो अहिले प्रेस र अभिव्यक्ति स्वतन्त्रतासँग आएको विधेयकहरू चाहिँ संविधान सम्मत होइन, हामीलाई आधुनिक राज्य प्रणालीलाई चाहिँ सुहाउँदो होइन, हामी जति निर्भीक नागरिक हामी हुनुपर्ने अवस्था हो होइन। त्यसकै लागि विगतमा दुईवटा जे जनआन्दोलनहरू निकट विगतै भएको त्यो विरुद्ध छ भन्ने कुरामा चाहिँ म प्रष्ट छु। संविधान बनेको भोलिपल्टदेखि सबभन्दा हमला कहीँ छ भने संविधानमाथि नै छ होइन। त्यसकारण जस्तै 47 सालको संविधान पछि पनि सबभन्दा प्रतिकूल अवस्था संविधान नै लाई नै कमजोर बनाउने भयो। त्यस्तै अहिलेको संविधान जुन जनप्रतिनिधिद्वारा बनाएको हो होइन, त्यसको संविधानलाई आघात पुग्ने गरेर त्यसको भोलिपल्टदेखि कारणहरू छ। संविधानमा जे लेखिएको छ त्यसलाई कसरी हुन्छ पालना गर्न नपरे हुन्थ्यो भन्ने खालको छ होइन। त्यही भएर तपाईँले भनेको सही हो कि यो जे राजनीतिक व्यवस्था आयो त्यही अनुसारको अगाडि बढ्न नसक्ने, त्यसबाट घटौती भएर जाने अवस्था आयो होइन। जस्तै संविधान नै प्रतिकूल हुने गरेर के भयो त भन्ने कुरा आउँछ नि त। जस्तै यो संविधान लोकतान्त्रिक राज्य व्यवस्थाको चाहिँ संरक्षण गर्ने या सम्वर्धन गर्ने हिसाबले चाहिँ एउटा लिपिबद्ध भएर आयो नि त। तर त्यो संविधान एकातिर छ, संविधानलाई आफू अनुकूल हुन सक्ने गरेर या व्यवस्था गरी त्यसको भोलिपल्टदेखि कामहरू कसरी हुन थाल्यो भने एउटा चाहिँ जस्तै लोकतान्त्रिक राज्य व्यवस्था कसरी चल्न सक्छ भने राज्यको एउटा अङ्ग र अर्को अङ्ग बिचमा शक्ति सन्तुलन हुनुपर्छ, चेक एन्ड ब्यालेन्स भन्छ, शक्ति सन्तुलन हुन्छ होइन। एउटाबाट फुत्केर गएको अर्कोबाट चाहिँ समात्ने हुन्छ होइन। अनि त्यो आफ्नै विचारधारासँग जोडिएको हुनु पर्दैन, एउटै अधिकारबाट एकै ठाउँको स्रोतबाट निश्चित हुनु पर्दैन, अर्को फरक हुनुपर्छ होइन। अनि यस्तो खालको राज्य व्यवस्थालाई चाहिँ सञ्चालन गर्नलाई चाहिँ एकदमै संस्थाहरू महत्त्वपूर्ण हुन्छ होइन भन्ने ख्याल गरिएको हो नि त। लोकतन्त्र त संस्थाहरू बिना त चल्न सक्दैन नि त, बलियो संस्थाहरू चाहिन्छ। अब यो अहिले पछिल्लो हाम्रो संविधान बने यता नि हामी हेरौँ शक्ति सन्तुलन ख्याल गरिएको छ। जस्तै कार्यपालिका हेरौँ, न्यायपालिका हेरौँ, व्यवस्थापिका हेरौँ, त्यसपछि बाहिरको आयोगहरू हेरौँ, त्यसपछि अनि समाजको बृहत्तर उसमा संरचनामा जाउँ, विश्वविद्यालयहरू हेरौँ होइन। जस्तै अनि अर्को हेरौँ मिडिया नै हेरौँ न, म हाम्रो आफ्नै फिल्डको कुरा गरौँ न, मिडिया हेरौँ होइन। मिडियामा हेर्दाखेरि सरकारको नियतै के छ, सरकारलाई अब सरकार त ऊ पुरै चाहिँ गएर शपथ खुवाउने हिसाबमा जान्छ उता। कुनै पनि सरकारी जस्तै लोकतान्त्रिक राज्य व्यवस्थामा प्रेस स्वतन्त्रता भन्ने संविधान लेख्छ, तर सँगसँगै सरकारी सञ्चार माध्यम पनि हुन्छ। अनि पञ्चायतकालको प्रचार संयन्त्रहरू अद्यापि जारी रहन्छ, सरकारले नै नियुक्त गर्ने प्रेस काउन्सिल हुन्छ हामीसँग होइन। कुनै हाम्रो अहिले प्रेस स्वतन्त्रता भनेको संविधानको बर्खिलाप हो, त्यो आफैले सरकारी सञ्चार माध्यम पनि राख्ने, प्रेस काउन्सिल पनि आफै राख्ने, सरकारले आफैले चाहिँ दाना पानी खुवाएर राख्ने, आफै नियुक्त गर्ने, अनि प्रेसलाई आचार संहिता सरकारले नै सिकाउने
सरकारले तय गर्ने। त्यसकारण संस्थाहरू नै हामी कहाँ चाहिँ राम्रोसँग सञ्चालित हुन नदिने, रोकावट गर्ने हैन, र शक्ति सन्तुलनको र चेक एन्ड ब्यालेन्सको हिसाबले नजाने हैन, त्यो हिसाबको परिपन्च भएको भएर संविधान लागू भएको भोलिपल्टदेखि नै यसमाथि आघात पार्ने यात्रा सुरु भएको हो। हुनसक्छ, किनभने जस्तै भारतमा हामीले अहिले हेऱ्यौँ, जम्मू कश्मीर त त्यो सञ्जालहरू इन्टरनेट सेवा नै कुण्ठित गर्यो। जहाँ जहाँ बाहिर लोकतान्त्रिक व्यवस्था भए पनि उसले त्यस्तो अधिक बल प्रयोग गर्छ होइन। त्यही भएर कानुनलाई पनि बलको, किन चाहिँ जस्तै सामाजिक सञ्जाल या इन्टरनेट त ठुलो बलियो माध्यम हो नि त, त्यसलाई कसरी आफू मार्फत राख्ने भन्ने कुरामा चाहिँ सरकारको तयारी या त्यो राख्नै पर्ने रहेछ भन्ने उसको चाहिँ स्वीकार या त्यो सोच आएको हुनसक्छ होइन भोलिको लागि हेरी। तर मलाई के लाग्दछ भने भोलिको लागि उसले हेरेर दूरदर्शी भएर होइन ल्याएको बाहिरको विभिन्न नजिरहरू स्थापित गरेको बाट चाहिँ अनुसरण गरेको त्यो छँदैछ। तर सँगसँगै हाम्रो अवस्था चाहिँ सबभन्दा ठुलो सङ्कट कहाँबाट आयो भने यो संविधान जुन हामीले बनायौँ, जुन हामी राजनीतिक व्यवस्थाको लागि हिजो हामीले सङ्घर्ष गऱ्यौँ, हाम्रो लागि जुन जनतालाई कसरी चाहिँ हामीले गरेको सङ्घर्षबाट जुन बाचाहरूबाट हामी लाभान्वित तुल्याउने हो भन्ने कुरामा चाहिँ जुन राजनीतिक नेतृत्वको जुन बुझाइ, समझदारी, जुन विवेक देखिनु पर्ने हो नि, त्यो किन देखिएन भन्ने क्वेसन आज सबभन्दा महत्त्वपूर्ण कुरा होइन। हिजो गरिएको बाचाहरू, कबुलहरू होइन, आफूले गरेको हिजो सङ्घर्ष सम्झिने हो भने आफू आएको बाटो, त्यही बाटो जुन छ नि, त्यही बाटो भोलि म हिँडेर जानुपर्छ भन्ने सम्झिने हो। भोलि त्यही बाटो म आज भएको ठाउँमा चाहिँ आउने मान्छे आउन सकोस् भन्ने निश्चिन्त गर्ने, त्यो बुझाइमा किन यत्रो ठुलो कमी भयो, अल्प बुझाइ भयो, कत्रो ठुलो स्वार्थ प्रेरित कुरा भयो भन्ने कुरा चाहिँ मलाई अझै बुझ्न चाहिँ अहिले सकस भइरहेको चाहिँ मानिस किन बदलिन्छ भन्ने क्वेसन हो होइन। व्यवस्था हामीले बदल्नु सङ्घर्ष गरेकै त्यो जुन बलियो मान्छेहरू थिए होइन, उनीहरू चाहिँ त्यहाँ माथि पुगेपछि कति कमजोर आफूलाई साबित गर्न खोजिरहेछन् किन भन्ने क्वेसन चाहिँ मलाई खुल्दुली भइन्छ। मुख्य रूपमा चाहिँ उसले खिचेर राख्नु खोजेको हो होइन, खिचेर राख्नु खोजेको यो सम्पूर्ण रूपमा आफूलाई चाहिँ जस्तै जनतालाई अधिकार सम्पन्न बनाऊ भनेको सरकार आफू चाहिँ अधिकार सम्पन्न बन्न खोजेको। त्यो अस्त्र कुनै पनि बेला म प्रयोग गर्न सकौँ भनेर उसलाई अहिले चाहिँ संविधान प्रतिकूल छ होइन, यो हाम्रो विधि विधान बाहिर अन्तर्राष्ट्रिय प्र्याक्टिस यो के अरे अभ्यास विपरीत छ भन्ने भइरहेको छैन, लागिरहेको छैन, किनभने हामीले राम्रोसँग सम्झाउन पनि सकिरहेको छैनौँ होइन। यसको दबाब समूहहरूले राम्रोसँग सरकारलाई भन्न पनि सकेको छैन, किनभने सरकारले कहाँबाट सुन्ने हो, सरकारको पहिलो ठाउँले सुन्ने ठाउँ त संसद हो। संसदमै यसरी चाहिँ अलिक चाहिँ आलोचनात्मक छलफल हुन सकेन, जुन समितिमा एउटा पारित भइहाल्यो, समितिमा कति छलफल भयो हामीले राम्रोसँग हेर्न पाएनौँ। अब संसदले धेरै छलफल गर्दैन होइन। त्यस कारण हामीलाई डर चाहिँ यस्तो खालको प्रावधानहरू छ, उसको मेन सोचाइमै यो आफूले सुसज्जित अस्त्र सम्पन्न बसौँ भन्ने सोचाइबाट आएको भएर यो फेरि यसो दार्शनिक रूपमै यो मिल्दैन। तपाईँको सामाजिक सञ्जालप्रतिको बुझाइ नै भएन सरकारको, जुन तरिकाले तपाईँले मस्यौदा ल्याउनु भयो त्यो बुझाइ नै तपाईँ मिलेन भन्ने हाम्रो भनाइ हो। यसले जुन मकसद राखेर ल्याएको छ त्यसमा त्यो अस्त्र आफूसँग राख्ने र भोलि कुनै पनि बेला प्रयोग गर्नु भन्ने नियत राखेको भएर यसलाई अब कहाँ गएर चुनौती दिनु त भन्नुहोस् न भन्ने क्वेसन हो। एउटा चाहिँ सांसदलाई बुझाउने, अर्को हाम्रो बृहत जनसंसद हामी मिडिया मार्फत बढी छलफल गराउने, अर्को चाहिँ अब यो संविधान प्रतिकूल हुन्छ, यो मिल्दैन, विरोधाभासपूर्ण हुन्छ भन्ने कुरामा चाहिँ अदालत जाने, यो दुई तिनवटा उपायमा खेल्ने हो।
जस्तै विशेष अदालत भन्छ कति कानुनको साथीहरूले भन्छन् विशेष अदालत भनेर विशेष नाम चाहिँ भएन त्यो विशिष्टीकृत भनेको हो विशेष स्पेसल भनेको होइन विशिष्टीकृत जस्तै लागु औषध या कुनै झटपट हेर्नु पनि अदालतलाई विशेष अदालत एउटा कुनै हुन्छ नि कहीँ नियमित अदालतको काम कारबाहीबाट निसाफ गर्न नसकिने विषयहरूलाई होइन एउटा फास्ट ट्र्याकबाट गराउनु पर्नेलाई एउटा कुनै संयन्त्र त्यो पनि न्यायपालिकाकै अङ्गको रूपमा होइन न्यायपालिकाले गर्न सक्छ नि त न्यायपालिकाले गर्न सक्छ अब यो चाहिँ सोच न्यायपालिका मार्फत गराउने होइन यो सोच किन न्यायपालिका मार्फत गराउनलाई त कानुन बनाउनै पर्दैन नि विधेयक ल्याउनै पर्दैन किनभने मलाई अन्याय भयो भने त म न्यायपालिकामा अहिले अदालत म जान सकिहाल्छु नि मलाई बाटो छँदै छ नि त अदालत छ त्यहाँ अहिले सरकारले ल्याउनु खोजेको चाहिँ अदालत भन्ने नाम मात्रै हो त्यो चाहिँ होइन त्यो चाहिँ आफूले आदेश दिएर एउटा संयन्त्र बनाउने हो त्यसमा एउटा न्यायाधीश जिल्ला न्यायाधीश या जिल्ला न्यायाधीश सरह या अनि आफ्नो नियुक्ति गर्ने हो त्यो शुद्ध रूपमा सरकारी संयन्त्र हो सरकारी निकाय हो सरकारी अड्डा नै भनौँ न होइन त्यो भएर सरकारी अड्डा मार्फत हुने कारबाही त न्यायिक मनको न्यायिक विवेकको न्यायिक हुन्छ नि न्याय निसाफ गर्ने हिसाबको त हुँदैन नि त हाम्रो आफ्नै पनि भूमिका धेरै छ सरकारले कति लिएका निर्णयहरू होइन कहाँ कसरी कहिले कसरी लियो भनेर हामीले सधैँ रखबारी गरिरहनु हाम्रो त आफ्नो कर्तव्य नै भयो होइन तर सम्पूर्ण रूपमा राज्यमा भइरहेको विकास भइरहेको या घटनाक्रमहरू निर्णयहरू होइन त्यो सबै मिडियाको पहुँचमा पनि नहुन सक्छ मिडियाको कति योग्यता छ हाम्रो क्षमता कति छ हामी कति निष्ठापूर्वक या लगनपूर्वक या स्रोत साधन सम्पन्न छौँ भन्ने कुरा त्यो छँदैछौँ त्यो यो तपाईँले भनेको गोकर्णको केसले त हामीलाई देखाएन होइन र सँगसँगै महत्त्वपूर्ण हामीले उजागर गर्नुपर्ने पक्ष चाहिँ संसदको हो जनप्रतिनिधि तपाईँहरूले एउटा शपथ खानुभएको छ होइन तपाईँ व्हिपबाट मात्रै चल्ने होइन केही राजनीतिक सुविधाको लागि राजनीतिक दलको एउटा चाहिँ नियम अनुशासनमा बस्ने हो होइन तर तपाईँ संविधान विधि लोकतन्त्र मानव अधिकार कानुनी शासन त्यस्तो कुराहरूमा चाहिँ तपाईँ चाहिँ त्यसरी व्हिपबाट परिचालित हुनु पर्दैन तपाईँ जनप्रतिनिधि हो सार्वभौम जनताको तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ भने तपाईँले आफ्नो सार्वभौम एउटा चाहिँ त्यो अभ्यास पनि गर्नुपर्छ भनेर हामीले अझ बढी अहिले यो विधेयकहरू आएको केसमा र विधेयकहरू जसरी झटाझट पारित गर्न खोजिएको छ त्यो केसमा चाहिँ सांसदहरूलाई बढी बुझाउनु पऱ्यो कि भन्नु पऱ्यो कि या सांसदहरूलाई नै दबाब दिने समूहहरू नागरिक तबकाबाट उठाउनु पऱ्यो कि भन्ने चाहिँ मलाई अहिले फिल या यो त्यो म देख्छु समितिबाट पढ्यो तर संसद सदनले फर्काउन सक्छ होइन उपर सदन तल्लो सदनले फर्काइदिन सक्छ किनभने यसमा सरकार जस्तै यसमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ सरकारवाला चाहिँ असङ्गठित भयो नि त कसलाई पढाउने यो बन्द व्यवसाय गर्ने लगानीको कुरा थियो भने एउटा संयन्त्र हुन्थ्यो अब यसो चाहिँ के व्यापक जनप्रतिनिधि के अरे जनता नै यो सरकारवाला हो आम जनता जब सरकारवाला हुनु भने यसको सबभन्दा महत्त्वपूर्ण त्यही भएर मैले अघिदेखि जोड दिइरहेको थिएँ यसको मुख्य सरकारवाला चाहिँ सांसद नै हुनुपर्ने हो हाम्रो प्रतिनिधि त सांसदहरू हो नि त त्यही भएर जनता जुन जसको अनुहार देखिँदैन त्यो डेलिगेसन आउनु सक्दैन नि त प्रतिनिधिमण्डल हुन सक्दैन त्यही भएर उसले त 5 वर्षको लागि त आफ्नो प्रतिनिधि त तमसुक गरेर पठाइसकेको छ त त्यो तमसुक लिएर आएको प्रतिनिधिले चाहिँ आफ्नो जनताको प्रतिनिधिको रूपमा सरकारवाला भएर त्यसलाई राम्रोसँग परीक्षण गर्नु पऱ्यो र फर्काइदिनु पऱ्यो विधेयक समिति या त्यसपछि अनि सल्लाह गर्ने विज्ञहरूले सल्लाह गर्ने दृष्टान्तहरू लिने होइन सामाजिक सञ्जाल नियमन गर्न कस्तो खालको के प्रावधान चाहिन्छ होइन त्यो खालको फेरि छलफल गरे भइहाल्यो नि